दोलखाको हिमाली श्यामा गाविसमा विद्युतीकरण भएको वर्षौं बितिसकेको छ। गाउँमा विद्युतीकरण त भयो, तर स्थानीयहरूले विद्युत महसुल भुक्तानीका लागि ठूलो शास्ति बेहोर्दै आएका छन्। गाउँघरमा सामान्यतया मासिक विद्युत महसुल 80 रुपियाँदेखि 100 रुपियाँसम्म भुक्तानी गर्नुपर्ने हुन्छ, तर यही 100 रुपियाँ भुक्तानीका लागि जिरीसम्म आउन श्यामाको ल्वासा, सिङ्बा, ढुङ्गे लगायतका स्थानीयहरू 8 घण्टा लामो पैदल यात्रा हिँड्नुपर्ने बाध्यतामा छन्। गाउँमा सडक बाटो खोलिएको भए पनि सडकको स्तरोन्नति हुन नसक्दा जिरीसम्म आउन पैदल यात्रामा समय खर्चनुपर्छ। गाउँमै अस्थायी काउन्टर राखिदिनु पर्यो भनेर सुरुदेखि नै विद्युत प्राधिकरण जिरी काउन्टरमा अनुरोध गरेको भए पनि प्राधिकरणले काम हुँदैछ भन्दै आश्वासन मात्रै दिने गरेको स्थानीय वीरबहादुर गुबाजुले बताउनुभयो। हिँडेर जाँदा त 6-7 घण्टै लाग्छ। हामीले पटाए पटा भनेको अब हामी श्यामैमा आएर उठाउँछौँ भन्ने कुरा गरेर त योभन्दा 3-4 दिन अगाडि नि फोन गरेको हर्का जिरेल, अनि हामीले प्रोसेसमा छौँ, हामी आउँछौँ चाहिँ भनेको छ, तर आएको छैन। विद्युतीकरण पश्चात श्यामाबाट जिरीसम्म आउँदा स्थानीयलाई समस्या हुने भएपछि तत्कालीन गाविस सचिव केदार प्रसाद बास्तोलाले नै विद्युत प्राधिकरण जिरी काउन्टरसँग श्यामा गाविसमा शाखा काउन्टर राखिदिन अनुरोध गरेका थिए, तर सम्बन्धित निकायबाट स्थानीयहरूको समस्याप्रति चासो नदेखाइदा समस्या जिउको त्यो नै छ। सम्बन्धित निकायले स्थानीयको समस्या समाधानका लागि पहल नगरिदिँदा विद्युत महसुल तिर्न भन्दा पनि बाटो खर्च बढी हुने स्थानीय निमा शेर्पाले बताए। जम्मा त्यतिखेर 80 रुपियाँ लिन्थ्यो महसुल मिनिमम चार्ज भनेर, अनि त्यो 80 रुपियाँ तिर्नको लागि हामीले करिब 400-500 रुपियाँ खर्च गरेर जिरी पुगेर 80 रुपियाँ तिर्नुपर्ने हुँदो रहेछ। त्यो भएकोले गर्दाखेरि गाविसबाटै पहल गरेर हामीलाई श्यामामै उठाइदिने पहल गरिदिनु पर्यो भनेर भनेका थियौँ, तर अहिलेसम्म पहल गरिदिनु भएको छैन सम्बन्धित निकायबाट। शिवालय राखिदिनु भएको भए पनि हामीलाई अलिकति सजिलै हुन्थ्यो होला, सकेसम्म चाहिँ हामीले श्यामामै राखिदिनु भनेर भनेका थियौँ, तर पहल गरिदिनु भएको छैन अहिलेसम्म। श्यामा गाविस वडा नम्बर 1, 2, 3 र 4 का स्थानीयहरूका लागि जिरी आउनभन्दा रामेछापको चुचुरे गाविसमा रहेको विद्युत प्राधिकरणको काउन्टर नजिक पर्छ, तर जिल्ला अलग भएकै कारण नजिकबाट सेवा लिन वञ्चित छन्। बिहानै हिँडे मात्र दिउँसो जिरी पुगिन्छ, दिनभरिको समय खर्च त हुन्छ नै, बेलुकाको बास बाटोमा पर्ने हुँदा विद्युत महसुल भन्दा बढी खर्च बाटोमा हुने भएकाले स्थानीयहरू समस्या झेल्दै आएका छन्। समस्या समाधानका लागि सम्बन्धित निकायले पहल गरिदिए 8 घण्टाको पैदल यात्रा छोटिएर सर्वसाधारणहरूले घर आँगनबाट नै सेवा पाउने थिए। यसतर्फ सम्बन्धित निकायले चासो दिने हो कि? एबीसी रिपोर्टर चन्द्र खड्का, दोलखा।